Halo, halo, sabar, namaskar. Kami tiap deso, januari baru, ini deso gangres karni kroma. Halo, purba gamki, pasir gamki, putih ta. Ya utar gam utar pelak deh cum. Gas kudo kau bukan ini tuh, madam. Halo, guys, taru. Halo, halo. Namaskar. Namaskar, bagaimana unu? Buat kami tiap deso. Gak sas karni kroma, hari dua kau liera, bistari slow musim esok dari cum. Adarnya daju, adarnya biri, rupa nih bagi nih monsa. Yo, itu mau baca lah di nih. Terus, oh ide, kami yo dhan bari. Kayak yo dhan sih, apa loh, loh, pakai apa kan lagi dia sa. Oh, gari kopita mana, amri apa nih boy nih kan? Unku asu ya, rupa nih tapi harus ini kita monsa ini. Kopita mana itu mah? Kami, dios duka suka, kami itu ramai duka deh. Oh ide sih, kami loko karib karib, kami bodoh ure. Dana sama jane, amru. Raftar sa. Japan jane, sot kuman cewo tora wali eso, istiti pare istiti bigre ro, duku bukere miran wa cewa, wali ya cewo pare kei sama pesiman japan mau ni cewo, acha, man cewo, cica, ya japan bani jane, jane, la, japan jane hari gato kode mas, bulne gara, kubo, kubo tala kanda lego cira kasa, wina jan dinan, kubo tala kanda lego tuare, amro mukes tatu dinan, kubo tala. Hindi yun sa blogger mo tayo kapita blogger mai jo kaya niya unya video si YouTube ma kapita na YouTube ta ha yah amri apay pinili kapita yun yala ba na astin gari gari astin ay na yala kaya jo ron ta last din magtuli bolchi na ay na la bolchi na ulas ay char dana ko este sa Aiyah, galio sahdiaru galio, alat itu kalah ini kan galio. Aiyah, sahdiaru mario. Aiyah, par ma biar kasih lelak orang nolah, duka pain cha. Istalah tuh cha, lebarai, duka pain mali ni. Usko buat tuh mah, kiat khanne kau cha, udah gas khanne dah dek cha. Nere kara cha. Mere buat kah sa kisah thasa ina. अच्छा हमको सिखा रही है मॉन मैरिड हो साथी है रू ऑन मैरिड बस लड़ाम राम रे लागो जापान को किरार कोई चावने जापान आने दिको इच्छुक खुनुं चावने मसंग डिपेंडेंट भी सामा मलाई लेर दा का करने वाला हाँ ला लास्ट बलियो आज करने चलियो लर भारी पूरा ऐसा क्यों ला बने को तो कहाँ थे वो मानचे रुईया फोगट्टिया फोगट्टिया तेत्ती के बेर बसी राजन न्याची पहले ऐसो आमी बाखरा साखरा ढाम क्यों होते पहला बने को दिवस जंगल में यही सुधते हैं आराम ने मानचे आमी पहले जी अब पूरे जंगले ही भागो था Mula jadi hasilnya, mana yang macam tu? Nada sebar sebar segiman tiada. Tar, mula yang tahu ke barat macam kaya china. Ucina ya. Ucina ya.
हाम्रो सर धर्दै हुन्छ घाँस काट्नलाई सुरु पनि गरिसक्नु ल ल ल इचे घाँस हैन मोबाइल टिकटक तिर ध्यान गर्दै छन् दुई जना यस टिकटक बनाउने कार्यक्रम चलदै छ बाख्रा चराउने गर्ने बाख्रा हेर्ने यो एकदम राम्रो अवस्था छ यो देवालीको बोको हो यो यो भदौरे पाखो भन्छन् है यो पल्लो देखेको आले त्यसपछि पल्लो भछुरो यो एउटी सिजन हो एउटी कविता मिस हो आयो अब डोको बोकेर है हेलो गाई कि कविता हुन् हजुरको नाम के हो हेलो हजुर कविता कविता नेउपाने हजुर भोजपुर टुरका लागि आउनुभएको आज कति दिन भयो तपाईँ आउनुभएको अब कति दिन जति रहने कुरा छ तपाईँहरूको एकदम झर्को त लागेको छैन नि तपाईँलाई ल सबै गाइजहरूलाई आइलो पनि भनिदिनुहुँदैछ उहाँले सबैले स्वीकार गरिदिनु होला अति अब दुईवटा मात्रै हँस्याएको कारणले गर्दाखेरि म त्यो एकछिन विश्राममा परेको छु अहिले हाम्रो सर कार्ती हुन्छ अनि उता एकजना सिस्टर कार्ती हुन्छ अर्की दोस्त उहाँ भिडियो हेर्दै थिइन् यस्तै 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 छ दुश्मनहरू तल बसिरहेको छन् ऊ बाख्रा भाइहरू तल छन् यस्तै यस्तै रमाइलो चलिरहेछ ए घाँस यहाँ रहेछ नि त ल उसकी दोष हो नि त गले जस्तो छ खुट्टो चाहिँ नकाट्दिउँ है मित्रहरू पन्जा जाइछ पन्जा यस्ता छ नि बाँदरको हातमा नारी भयो उहाँ विश्राम सुरु गरिसक्नु भयो म काट्नुपर्ने भयो घाँस विश्राम कति मिनटको मिस हेलो एक्सक्युज मी कति मिनटको विश्राम सधैँभरिको लागि म घाँस काट्नु न रात खाने ल ल ल लाउनुहोस् त्यसो भए क्यामेरा पक्रिनुहोस् विश्राम लिनु हामीले घाँस काटेको हेलो हेलो भइरहेछ नि मैले भनेको हेलो मात्रै सुनिन्छ म्याम गर्नुभयो अरे घाँस धेरै काटी होला नि त म चाहिँ धेरै अल्छे मान्छे हुँ मेरो यो साथी हो हामी दुईजना धेरै अल्छे मान्छे तपाईँहरूलाई विश्वास लाग्दैन होला दाजुहरू घाँस काटिरहनु भएको छ हामी चाहिँ यहाँ बसिरहेको छौँ उनीहरूलाई थाहा छैन उहाँ बोले पनि ओ ओ सिजन कवितालाई पनि त्यहाँ कविताको आवाजै त्यहाँ रेकर्ड हुँदैन हेलो म कविता ओ सिजन हेलो त्यहाँ जति बोले पनि सुनिँदैन क्या मसँग छ बोले मेरोलाई बोला गर भन्दा पनि मलाई गाह्रो लाग्छ हो कौन है रुक कहाँ से आते हेर न वहाँ अनुहार हेर्दै छन्
तिमीहरुले त्यहाँ जति बोले पनि सुनिदैन, आवाज आउँदैन के त्यहाँ? के टाढा छ नि त? अनि यहाँ त आउँछ, टाढा हुन्छ नि त। कब्जाले बोलेको त सुनिदै सुनिदैन, यसै सानो स्वर छ। त्यो पनि सुनिँदैन। कोही मन परेको छ भने नाम लिएर भन्दा भयो क्या? एहे रह नहीं जाता, तड़प ही ऐसी है ना। ओखल ढुङ्गा पनि जान्छ क्या यो बलक। ल ल ओ बाख्राले घाँस लडाइदियो रे। ओइ जा जा भाग। भाइ जानु न उता, त्यहाँबाट लड भने त गाह्रो हुन्छ रे। डन ग्रुपहरूको घाँसको भारी पुगो। कविता लडी भर्खरै लड्दाखेरिको फिल कस्तो भयो? कुरो त हो नि त, फेरि लडौँ जस्तो लाग्यो कि। हाम्रो दिदी आउँदै हुन्छ उहाँबाट एक महिनाले। दिदीहरू भ्युजको लागि हो क्या सबै, खोकी सोकी। उहाँ हाम्रो जापान जाने मिस भारी बोक्न आर्थे हुन्छ। यो युट्युब ब्लगको भ्युजको लागि उहाँ यसो भ्युज पनि भयो, डरो कतिको छु भन्ने कुरामा पनि यसो कोसिस गर्दै हुन्छ। वा वा उठाउनु भयो, उठाउनु भयो, उठाउनु भयो, उठो ए सक्नुभयो, सक्नुभयो। ल ल ल ल ल बढौँ बढौँ। कस्तो महसुस भइरहेको छ तपाईँलाई? ल ल ल ल, अब आजलाई यति नै। नेक्स्ट ब्लग भोलि लिएर आउँछु तपाईँसम्म। सबैजनालाई बाई बाई। अब हामी घर पनि जानुपर्छ, रात पनि परौँ।